दर्शकबिन यहाँलाई स्वागत छ स्थानीय संवाद कार्यक्रममा। म बख्तियार अली। आज स्थानीय संवाद कार्यक्रममा हामीसँग हुनुहुन्छ सर्लाहीका कोडेना गाउँपालिकाका अध्यक्ष रामप्रसाद राई यादव तथा प्रमुख प्रशासकीय अधिकृत विकास कुमार रजक। यहाँ दुवैजनालाई म स्वागत गर्न चाहन्छु स्थानीय संवाद कार्यक्रममा। धन्यवाद। सर्वप्रथम यस कार्यक्रममा हामी विभिन्न स्थानीय सरकारका विभिन्न गतिविधिहरूको बारेमा हामी कुराकानी गर्दै आएका छौँ र प्रसारण गर्दै आएका छौँ र आज सर्वप्रथम कोडेना गाउँपालिकाका अध्यक्ष रामप्रसाद राई यादवज्यूसँग म प्रश्न राख्न चाहन्छु। कोरोना महामारीको आज यस विषम परिस्थितिमा कोभिड-19 को विषम परिस्थितिमा तपाईलाई यस गापामा रहेका गरिब विपन्नहरूको राहत वितरण गर्नुभयो अनि राहत वितरण गर्दाखेरि अनेकौं समस्याहरू हजुरले फेस गर्नुभएको होला, त्यसबारेमा बताइदिनुहोस्। कसरी राहत वितरण गर्नुभयो, के समस्याहरू आयो? त्यो राहत वितरण हाम्रो करीब पहिला नै करीब 1-1.5 महीना पहिला नै मतलब त्यो हाम्रो सबै वाडाहरूमा 1 देखि 7 वडा यो गाउँपालिकाको 1 देखि 7 वडामा राहतको प्रथम प्याकेजको हिसाबले सबै वाडाहरूमा वितरण भएकै छ। तर त्यसमा अब अप्ठ्याराहरू त थुप्रै थियो। अब धेरै ढिलो चाँडो गरेर मान्छेहरूलाई बुझाइ सम्झाइकन अब 1-2टा वार्डमा राम्रोसँग भयो। हामी जुन छुट्याएका छौँ 4 लाखको दरले प्रत्येक वाडामा मतलब पेस्की नै दिएर त्यो सबै वाडामा 28 लाख रुपैयाँ छुट्याएर बाँड्ने हाम्रो कार्यक्रम थियो। तर पछि गएर हाम्रो वार्ड नम्बर 4, वार्ड नम्बर 5 र वार्ड नम्बर 7 र वार्ड नम्बर 1 मा त्यो 4 लाखकै हिसाबले मतलब आंशिक रूपमा जो पाउने खालका मानिसहरूको छनौट गरेर त्यो हिसाबले मतलब राहत वितरण भयो र 1-2टा वार्डमा धेरै खिचातानी भयो, जसमध्ये 2 नम्बर वाडा, त्यसपछि वाडा नम्बर 3 मा, यो वाडा नम्बर 6 मा त झनै भयो। तर यो वाडाहरूमा फेरि थप गरेर म्याक्सिमम परिवारसम्म हाम्रो राहत वितरण। अध्यक्षज्यू, जस्तै कि अब धेरै गापाहरूबाट सर्लाहीका धेरै गापाहरूमा हुने खानेले राहत पायो, गौरी विपन्नले पाएनन्, यस्ता समस्याहरू कोरेनामा फेस गर्नु छैन? एकदम अब 4वटा वार्डमा एकदमै विपन्न मान्छेको अब एउटा वाडा भन्नाले एउटा गाविस, पहिला स्थानीय निकायको एउटा गाविस, त्यसमा पनि 1000-1200-1400 जति घर परिवार एउटा वाडामा छ। यहाँ एउटा वाडाको मलाई लाग्छ कि 8000-9000 जति पोपुलेसन छ, जसमा मात्रै 400 को हिसाबले मतलब घर परिवार विपन्न परिवारहरूको छनौट गरेर वाडा अध्यक्षको माध्यमबाट मतलब नामावली ल्याएर उसलाई मतलब दिने काम भयो। तर अब फेरि अब हाम्रो फेरि अब सबै वाडामा अब यहाँ 2-3 वटा वाडामा सबैजनालाई बाँड दिँदाखेरि हुन्छ। यो सबैले काम गर्न पाएको छैन। काम पनि भेटा त्यो लकडाउन पहिला हाम्रो 60 दिनको 2 महिना जुन लकडाउन थियो त्यसमा मान्छेहरू एकदमै त्रसित थिए। एकदमै त्रसित भएर मान्छेहरू एकदम गाउँघरमा पनि काम मतलब थपै जस्तो थियो। त्यो बेलामा सबैले यो रिक्वेस्ट गरेका थिए कि सबैजना हामी बसेर खाइरहेछौँ, अब कसैले काम गर्न सकेका छैनन्। मतलब त्यो अवस्था यस्तो थियो भ्याव। अब त यो अब 15-20 दिन यताको बेग्लै कुरा छ। तर पहिला लकडाउन हुँदाखेरि साह्रै अप्ठ्यारा हाम्रा समाजहरू खेपेका हुन्। त्यो हिसाबले पनि
मतलब हामी चाहिँ अब 2-3 वडामा सबैजना म्याक्सिमम अब त्यो लिने खालको जो मतलब शिक्षक छ, जसको आफै खाने पुग्ने खालका व्यक्तिहरू छन्, जुन धनिक हाम्रो समाजमा धनिक वर्गका मान्छे छन्, त्यसले त अब त्यो लिएकै छैन, बरु राहत त्यस्तो छैन। तर सामान्य खालको म्याक्सिमम हाम्रो एकदमै गाउँघरमा 80% मान्छे त्यो निमुखा नै छ, त्यो पीडित नै छ। त्यो काम गरेर आफ्नो खेतमा गरोस् वा अर्काको खेतमा गरोस् वा कुनै गैर ठाउँमा इन्डियातिर गरोस्, तर काम गरेर नै खान्छ। मात्रै 20% को त्यस्तो छ जो जागिरमा छ, जो धनिक ठुल्ठुला मान्छेहरू छन्, तिनीहरूले राहत लिएको पनि छैन। तर मतलब अरूमा त एकदमै छनौट भएर नै आएको थियो। हाम्रो 4 वटामा 2-3 वटामा अलि विस्तार गरेर त्यसको रूप अलि 800-900 जति एउटा वाडामा मतलब घर सङ्ख्या छुट्याएर हामी। धन्यवाद अध्यक्षज्यू। अब अर्को प्रश्न म अब प्रमुख प्रशासकीय अधिकृत विकास कुमार रजकसँग म गर्न चाहन्छु। तपाईको गाउँपालिकामा जस्तै कि अब स्वास्थ्य शिक्षा आमा समूह तथा स्थानीय तहमा स्वास्थ्यका लागि सामाजिक व्यवहार परिवर्तन प्रवर्धन अभियानका लागि के कस्ता कामहरू भएको छ, यस सम्बन्धमा अलिक खुलस्त पारिदिनुस्। धन्यवाद छ बख्तियारजी। हाम्रो यस कडेना गाउँपालिकामा चाहिँ हाम्रो स्वास्थ्य कर्मीहरूका लागि, महिला स्वयंसेविकाहरूका लागि चाहिँ हामीले आर्थिक वर्ष 75-76 देखि नै विभिन्न किसिमका कार्यक्रमहरू गऱ्यौँ। उहाँहरूको चाहिँ क्षमता विकास गर्नका लागि पोषण कार्यक्रम अन्तर्गतका बृहत पोषण कार्यक्रम अन्तर्गत चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पोहोर सालदेखि नै गर्दै आयौँ। यसगरी यसपालि पनि यस आर्थिक वर्षमा पनि हामीले हाम्रा स्वास्थ्य कर्मीहरूको लागि पोषण कार्यक्रम एवं अन्य उहाँहरूको क्षमता विकासका गर्नका लागि स्वास्थ्य सेवाको विकास वा हाम्रो जन सेवामा पहुँचका लागि चाहिँ कस्तो किसिमका व्यवहारहरू उहाँ हाम्रो स्वास्थ्य कर्मीहरूले परिवर्तन गर्नुपर्छ, त्यसका लागि हाम्रा यस गाउँपालिकाबाटै हामीले धेरै कार्यक्रमहरू गऱ्यौँ। जुन चाहिँ सशर्तबाट चाहिँ हाम्रो विनियोजित रकमै हुन्छ, साथसाथै हाम्रो कडेना गाउँपालिकाबाट पनि हामीले त्यो किसिमका कार्यक्रमहरू राखेर चाहिँ उहाँहरूको मनोबल एवं उहाँहरूको क्षमता चाहिँ विकास गर्ने काम गऱ्यौँ। तर यो जुन कोरोना भाइरसको महामारीले गर्दाखेरि हाम्रो यो अवस्था चाहिँ लकडाउनको अवस्था सिर्जना भयो र हाम्रो कार्यक्रमहरू पनि अवरोध हुन पुग्यो। यद्यपि हामीले चाहिँ बिचबिचमा हाम्रो स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनको लागि, हाम्रा स्वयंसेविकाहरूको मनोबल बढाउनका लागि चाहिँ हामीले चाहिँ डिस्टेन्स मेन्टेन गरेर, सोसल डिस्टेन्स मेन्टेन गरेर चाहिँ समय समयमा चाहिँ उहाँहरूको मनोबल बढाउने काम चाहिँ गरि नै रहेका छौँ। हाम्रा जनप्रतिनिधिदेखि लिएर म आफै पनि स्वयं उपस्थित भएर उहाँहरूलाई राखेर चाहिँ हाम्रो यो स्वास्थ्य सेवाको पहुँचलाई चाहिँ कसरी अगाडि बढाउने, यसले चाहिँ हाम्रा कडेना गाउँपालिकाका जनताहरूलाई चाहिँ कसरी चाहिँ अझ चाहिँ उहाँहरूको नजिक पुर्याउने भन्ने बारेमा चाहिँ हाम्रो विभिन्न छलफलहरू चाहिँ भइरहेका छन्। अनि एउटा कुरा जस्तै कि अब तपाईँले 16,000 दिन जुन कार्यक्रम छ त्यो पूर्ण रूपमा प्रभावकारी रूपमा हजुरहरूले चलाउनु भयो कि भएन? छैन, अहिले हाम्रो कडेना गाउँपालिकामा त छैन त्यो कार्यक्रम। अनि मातृ शिशु जुन कार्यक्रम छ, मातृ शिशुमा पनि हाम्रो यस कडेना गाउँपालिकामा चाहिँ बर्थिङ सेन्टर नभएको कारणले गर्दा त्यो कार्यक्रम पनि छैन। अनि बर्थिङ सेन्टरको लागि हजुरहरूले पहल गर्नुभएछ, कतै सङ्घ सरकार वा प्रदेश सरकारसँग माग गर्नुभएछ कि छैन? बर्थिङ सेन्टरको लागि हामीले कसैलाई पहलै गर्नु पर्दैन। हामी आफैमा चाहिँ आर्थिक रूपमा चाहिँ धनी नै छौँ भन्न सक्छौँ। मलाई लाग्छ 753वटा गाउँपालिका नगरपालिका आर्थिक स्तरमा धनी छ। उहाँहरूले कसैसँग माग गर्नै पर्दैन, आफ्नो क्षमताले बनाउन सक्नुपर्ने हो। अब त्यो चाहिँ अहिलेसम्म कडेना गाउँपालिका नभएको अवस्था हो। अनि त्यसको लागि सर ढिलाइ मतलब किन भइरहेछ बर्थिङ सिस्टम? त्यो त अति आवश्यक हो कडेना गाउँपालिकाको लागि। हाम्रो अब कडेना गाउँपालिकाको जनप्रतिनिधिहरूले यो कुरामा ध्यान दिनु पर्यो। धन्यवाद। अब अर्को प्रश्न म पुनः हाम्रा गापा अध्यक्ष रामप्रसाद राई यादवज्यूसँग म गर्न चाहन्छु। हाल कोरोना महामारीको यस कोरोना महामारीको बेला गापामा पनि भारतबाट आएका नेपाली कामदारहरू आएका होलान् र ठुलै मात्रामा आएका छन्। कोरोना सङ्क्रमित पनि भेटायो। अब अहिले तपाईँले क्वारेन्टाइनको व्यवस्थापनमा कमी कमजोरी देखिएको छ भनेर सुन्नमा आएको छ, कसरी व्यवस्थापन गरिराख्नु भएको छ? होइन, हाम्रो क्वारेन्टाइन पहिला 5 ठाउँमा सञ्चालन भएर आएको थियो।
तर हाल हाम्रो 7 ठाउँमा अहिले क्वारेन्टाइन स्थापना, किनभनेदेखि भारतबाट दिनका दिन 25, 20, 10 जना आउने गरेको छ। अहिले त्यो अवस्था हेरेर हाम्रो मावि सुन्दरपुर र एउटा वाडा नम्बर 4 मोतीपुरमा त्यो एक्सटेन्सन भएको छ। पहिला चाहिँ हाम्रो 5 वटा क्वारेन्टाइन स्थापना भएर सबैमा अहिले पनि हाम्रो 96 जना जति मान्छे त्यसमा एपियर छ र यो पिरियडमा क्वारेन्टाइनमा आरडिटी टेस्ट गरेर पटक पटक हामी छोड्ने गर्थ्यौँ। पिसिआर 45 जनालाई पिसिआर टेस्ट गराएर त्यसमा गराउँदाखेरि त्यो पनि किट जो भिडिएम किट छ त्यो हाम्रो सिडिओ साहब उपलब्ध गराउनु भएको थियो। अब त्यो प्रदेशबाट आएको छ भिडिएम, अब चाहिँ छैन भनेर उहाँ भन्नुभयो, जसमा हामी चाहिँ पिसिआर टेस्ट 45 जना गराउँदाखेरि त्यसमा 3 जना पोजिटिभ। वाडा नम्बर 1 हाम्रो सुक्चाना टोलको मान्छे एउटा मण्डल, त्यसपछि हाम्रो वाडा नम्बर 2 मा इनरवा टोलको एउटा मुस्लिम सम्प्रदायको मान्छे, त्यसपछि हाम्रो यही एउटा यादव रूपेश कुमार यादव हाम्रो पर्सामा 3 जना पोजिटिभ मतलब ठहर भएर आएको छ। त्यो सबैलाई आइसोलेसन मलङ्बामा अहिले जुन व्यवस्था छ आइसोलेसनको त्यसमा हामी भर्ना गराएका छौँ। अरू फेरि हामी दोस्रो चरणमा भिडिएम किट आफै खरिद गरेर 116 जनालाई मतलब हाम्रो 4 दिन भयो त्यो हामी टेस्टको लागि परीक्षणको लागि जनकपुर पठाएका छौँ। त्यसको रिजल्ट आएको छैन। अब त्यसमा कति के आउँछ त्यो त पछिको कुरा है, आएपछि मात्रै थाहा हुन्छ। जसमा केही जनप्रतिनिधिहरू पनि छ, मतलब केही स्वास्थ्यकर्मीहरू। अनि यसमा जस्तै कि सङ्क्रमितहरूलाई जस्तै कोरोना गाउँपालिकामा भेटाएका सङ्क्रमितहरूलाई कहाँ राख्नुभयो त? त्यो आइसोलेसनमा मलङमा के पोजिटिभ हो, मलङमा जुन आइसोलेसन हाम्रो नर्सिङ कलेज छ नि, मलङमा स्थित नर्सिङ कलेजमा बनाएको आइसोलेसनमा राख्नुभयो। हजुर। अनि क्वारेन्टाइनको व्यवस्थापनमा जस्तै कि अब अन्य गाउँपालिका नगरपालिकाहरूमा अब झैझगडा हुने त्यस्तो पनि भएको छ, यहाँ त भएको छैन नि? त्यो झगडा त यहाँ छैन भएको, तर के छ अहिलेको क्वारेन्टाइनमा उताबाट आउँदाखेरि अब जथाभावी अब त्यो पानीको पनि व्यवस्था, पाइपको पानी नखाने। हाम्रो यहाँ सबै क्वारेन्टाइनमा तपाईँको मतलब खानाको व्यवस्था छ, नास्ताको पनि व्यवस्था गराइरहेछु र पानीको पनि व्यवस्था छ। त्यो सबैको मतलब एउटा बेड, तकिया, झोल र एउटा सानो त्यो हुन्छ त्यसो बिछाउने, त्यो एउटा तौलिया, फेरि त्यसको खुट्टा सफा गर्ने त्यो सेनिटाइजर लगायतका वस्तुहरू जुन अति आवश्यक वस्तुहरू त्यो सबै क्वारेन्टाइनमा प्रत्येक व्यक्ति कहाँ हाम्रो मौजुद। धन्यवाद सर। अब पुनः म प्रमुख प्रशासकीय अधिकृत विकास कुमार रजकसँग म अब के सोध्न चाहन्छु भने अब लकडाउन अब 3 महिना हुनै लाग्नेवाला छ। तपाईँले अब विद्यालय व्यवस्थापन अबको दिनमा गर्ने कुरा छ, नेपाल सरकारले पनि भनिराखेको छ र आउने दिनमा पनि तपाईँलाई त्यो कसरी गर्ने भनेर तपाईँलाई यो कुरा चाहिँ बताइदिनुहोस्। विद्यालयको सम्बन्धमा चाहिँ हाम्रो केन्द्रबाट पनि भनिरहेको छ कि अनलाइनबाट कमसेकम हाम्रो यो शिक्षाको माध्यमलाई चाहिँ सुचारू गरौँ भनेर। तर मलाई लाग्छ अझै पनि हाम्रो यो कोरोना गाउँपालिकामा चाहिँ त्यति साह्रो माथि 9 र 10 कक्षाको लागि त त्यो सम्भव होला, त्योभन्दा तलको क्लासलाई चाहिँ अलि गाह्रै होला जस्तो लागिरहेछ। तर यद्यपि हामीले चाहिँ यस कोरोना गाउँपालिका कार्यपालिका एउटा निर्णय गरेर चाहिँ हामीले यो 3 कक्षासम्मका लागि चाहिँ किताबको व्यवस्था गर्दैछौँ। हामीले चाहिँ जुन चाहिँ हाम्रो माथिबाटै एउटा निर्देशित भएको किताब छ त्यो चाहिँ हामीले घर घरमा त्यो किताबलाई पुगाएर चाहिँ अभिभावकहरूलाई नै चाहिँ आफ्ना बालबालिकाहरूलाई चाहिँ त्यो किताबबाट चाहिँ शिक्षा दिनको लागि प्रेरित गर्ने हाम्रो प्लानिङ छ र त्यो किताब लगभग हामीले छाप्न पनि दिइसकेका छौँ र शीघ्र त्यो किताब आइसकेपछि हामी यो कोरोना गाउँपालिकाको सम्पूर्ण घरमा चाहिँ जहाँ चाहिँ कक्षा 3 कक्षासम्मका बालबालिका छन् उहाँहरूलाई वितरण गर्दैछौँ। धन्यवाद विकास रजकज्यू। अब
अध्यक्षज्यू अब जस्तै कि अब आर्थिक मसान्तको अन्ततिर हामी आइसकेका छौँ। विकास निर्माणको कामहरू पनि गर्ने बेला भएको छ। अब यो विकास निर्माणको कामहरू कसरी गर्नुहुन्छ त, यस बारेमा पनि बताइदिनुहोस्। विकास निर्माणको पहिला हाम्रो जुन लकडाउन सुरु भयो त्यो बेला चाहिँ एकदमै सबै थप भइदियो। कार्यालय पनि एकदमै खुल्ने अवस्था थिएन त्यो बेला। तर अहिले हाम्रो 15-20 दिन यता पहिला पनि जुन सम्झौता चैततिर भएको थियो त्यो चैत्रमा र फाल्गुनीको लास्टतिर त्यो सम्झौताहरूकै आधारमा हामी विकास निर्माण फेरि सुरु गराएको छु। तर 2 महिना जति एकदम थपै जस्तो थियो। तर हाम्रो अन्दाजी यहाँको जुन म हेरिरहेको छु मात्रै 2 नम्बर वाडामा अलिक कम सम्झौता भएको छ। तर अरू अब जसरी वार्ड नम्बर 3 मा मलाई लाग्छ कि 80-90% योजनाको सम्झौता भइसकेको छ। वार्ड नम्बर 4 मा त मलाई लाग्छ कि 95% योजनाको सम्झौता भएको छ। त्यसै गरी तपाईको अरू वार्डमा पनि मतलब सम्झौता भएको छ। मलाई लाग्छ सालाखाला जति पनि लकडाउन 2 महिना एकदम थपै भयो, न गिटी आउने पोजिसन थियो हाम्रो यहाँ। अब सिडिओ साहबको पनि त्यस्तो थिएन। अब बालु गिटी र छड सिमेन्टको साह्रै किल्लत भयो यहाँ, मतलब कहीँबाट आउने पोजिसन थिएन। त्यो हिसाबले पनि कामै बन्द थप हुने अवस्था आयो। त्यो कुरालाई हृदयङ्गम गरी फेस गरेर नै अहिले चाहिँ हाम्रो सबै वाडामा काम तीव्र गतिले सञ्चालन भएको छ र मलाई लाग्छ कि 60-70% काम। जस्तै कि अब कोभिड-19 मा अब बजेटहरू कटौती गरेर अब लगाएको अवस्था छ। यसमा यहाँ पनि त्यस्तो अवस्था छ कि कुनै योजनालाई काटेर जस्तै कि अब राहत वितरण भएको होला वा तपाईलाई क्वारेन्टाइनै बनाउनलाई खर्च भएको होला, त्यस्तो अवस्था छ यहाँ पनि मतलब सशस्त्रको केही योजना, त्यसपछि शिक्षाको केही योजना कट्टा गरेर फेरि नचल्ने खालका योजनाहरू जुन थियो स्टडी गरेर हामी कट्टा गरेर मतलब त्यो क्वारेन्टाइनतिर लगेर अहिले सुविधा दिइरहेको छु। अनि विकास सर, हजुरबाट अब के जान्न चाहन्छु भने अब वृद्धा भत्ता अब यो लकडाउनमा कसरी वितरण गर्नुभयो, भयो कि भएन, अब वितरण गर्ने कुन तरिका अपनाउनु भएको छ यस बारेमा बताइदिनुहोस्। हल्का अध्यक्षको कुरा सोचाइदिए सशर्तको हामीले योजना काटेको छ नि, त्यसलाई काट्न पाउँदैन। चालु खर्च चाहिँ हामीले काटेको, उहाँ झुकिनु होला। अब वृद्धा भत्ताको सवालमा चाहिँ हाम्रो दोस्रो चौमासिकको भत्ता जुन हुन्छ त्यो चाहिँ हाम्रो यो लकडाउन सुरु हुनुभन्दा अगाडि हामीले वितरण गरिसकेका थियौँ। त्यस कारणले गर्दा त्यो दोस्रो चौमासिकमा हामीले कुनै समस्या नै गर्नु परेन। र तेस्रो चौमासिकमा हाम्रो ब्याङ्कसँग समन्वय गरेर सक्छ सक्दैन कसरी सकिन्छ भनेर हामीले प्लानिङ गर्दैछौँ। 2-4 दिनभित्र हामी बैठक बसेर अब सकिन्छ, सम्भव हुन्छ, ब्याङ्कले चाहिँ हुन्छ, हामी सोसल डिस्टेन्सिङ मेन्टेन गरेर चाहिँ हामी वितरण गर्न सक्छौँ। हामी चाहिँ अझै डेस्कहरू चाहिँ बढाउन सक्छौँ भनेर गयो भने हामी ब्याङ्कबाटै गर्छौँ। तर होइन, ब्याङ्कले चाहिँ सक्दैन, गाह्रो हुन्छ, यो अवस्थामा सोसल डिस्टेन्सिङ मेन्टेन नहोला, फेरि वृद्धाहरू अलिक आत्तिन पनि हुन्छ बुवाता भनेपछि भिडभाड गरिदिनुहुन्छ। त्यो किसिममा चाहिँ अब ज्यानभन्दा ठुलो केही पनि हुँदैन होइन, उहाँहरूको सुरक्षाको जिम्मा हाम्रै हो। यस कारणले गर्दा कदम गर्दा चाहिँ ब्याङ्कसँग समन्वय हुन सकेन भने चाहिँ त्यसपछि हामी अगाडि चाहिँ कसरी गर्न सकिन्छ त्यसबारे विचार गर्नेछौँ। अनि अध्यक्षजी, जस्तै कि अब कोडेना गाउँपालिका उर्वर भूमि भएको गाउँपालिकाको रूपमा पनि चिनिन्छ। अनि यसमा अब यो वर्ष जुन अहिले महामारी पनि छ, कृषिको लागि अब के बजेट ल्याउनु भयो र कसरी काम भइरहेको छ, मल खाद पाएको अवस्था छ कि छैन, यस बारेमा बताइदिनुहोस्। छैन, अहिले अब मल खादको साह्रै किल्लत छ। पहिला मान्छेहरू बोर्डर इलाका भएको कारणले गर्दा म्याक्सिमम मान्छेहरू भारततिरबाट ल्याउने गर्थ्यो। मल खाद, बिउ बिजन सबै कुराहरू, कीटनाशक औषधि जति पनि उर्वर हाम्रो कृषि औजार लगायत सबै कुराहरू भारततिरबाट नै चोरी निकासी भएर आउँथ्यो। तर अहिले एकदमै बोर्डर पनि बन्दै जस्तो छ, यताबाट उता जान सक्दैन, उताबाट। तर यहाँ खाद्य सामग्री संस्थानको जति पनि तगादा गर्दाखेरि यहाँ खाद पाउने स्थिति अहिलेसम्म देखा परेको छैन। मान्छेहरू एकदम त्राहिमाम छ। युरिया खादको लागि, ऊखमा मल दिनको लागि DAP खाद पनि भेटाउँदैन, युरिया खादको त अब कुरै
के गर्ने साह्रै यहाँ रासायनिक मल छैन, बिउ बिजनको पनि एकदमै हाहाकार थियो यो बिचमा। तर कसै कुनै माध्यमबाट अब घरकै बिउ मतलब छडेर मान्छेहरू खेती यसपालि गर्छ, त्यस्तो एउटा किल्लत छ। तर कृषिमा मैले यहाँ चाहिँ अहिले हाम्रो विद्युतीकरणको कुरा थियो, हामी पैसा पनि जम्मा गरिसकेका छौँ। 3 करोड 10 लाख रुपियाँको कृषि विद्युतीकरण। अब बोर्डिङ हाम्रो वार्ड नम्बर 5 मा, वार्ड नम्बर 6 मा, वार्ड नम्बर 7 मा यो वार्डहरूमा मतलब कृषि बोर्डिङ जरान हुने अवस्था छ। अरू वार्डमा त्यही कृषि विद्युतीकरण भइसकेपछि कहाँ हाल्नुपर्छ, अब तार पुल भएको ठाउँमा त्यसपछि बोर्डिङको हाम्रो कार्यक्रम आउँछ। आत्मनिर्भरको लागि अब त्यही एउटा हाम्रो ठुलो गत साल नै नेपाल विद्युत प्राधिकरणलाई बुझाइसकेपछि पनि अहिलेसम्म कृषि विद्युतीकरण भएको छैन। साह्रै लाजमर्दो कुरा हो, साह्रै दुःखको कुरा हो। त्यसैले अहिले चाहिँ अलि अप्ठ्यारै जस्तो छ। अब सबभन्दा पहिला यो उर्वर भूमि छ हाम्रो तराई भेगको कृषि मतलब राम्रोसँग व्यवस्थित भइहाल्छ, वैज्ञानिक तरिकाले खेती गर्न पाउँछ किसानहरू, तब मात्रै यो भूमिको विकास हुन्छ, वा देशको विकास हुन्छ, वा गाउँपालिकाको विकास हुन्छ। नत्र यहाँ विकास हुने अरे जति पनि कुरा गर्दाखेरि अहिले शिक्षाको पनि त्यस्तै छ। अब हेर्नुहोस् हाम्रो भित्री मधेसमा दरबन्दी अनुकूल शिक्षै छैन। अब 10 कक्षा उच्च मावि चलिरहेछ, 2-3 वटा माविको शिक्षक छ। अब त्यसमा त त्यो ठग्ने कुरा मात्रै छ। अब सरकारको पनि ध्यान, जति पनि कुरा गर्दाखेरि पनि, जति पनि जानकारी गराउँदाखेरि पनि मतलब सरकार, सङ्घीय सरकारबाट यी शिक्षाको लागि केही खासै परिवर्तन भएको छैन। 3 वर्ष अब बितिरहेछ, हाम्रो कार्यकाल पनि, यो सरकारको कार्यकाल पनि 3.5 वर्ष बितिरहेछ। तर शिक्षा, कृषि, ट्रान्सपोर्टेसन यो त्यस्तै हुलाकी सडकको दुरावस्था छ, बुरा हाल छ। कसैले न एजुकेसनमा ध्यान पुर्याएको छ, न कृषिमा पुर्याएको छ, न सडकमा। अब विकास हुने त कुरै के यो हाम्रो एकदम उपेक्षित क्षेत्र हो। विभेद केन्द्र सरकारबाट नै भएको छ, त्यो हामी महसुस गर्छौँ। धन्यवाद। आजको यस स्थानीय संवाद कार्यक्रममा जुन कोडेना गाउँपालिकाका अध्यक्ष रामप्रसाद यादव तथा प्रमुख प्रशासकीय अधिकृत विकास कुमार रजजीले जुन समय दिनुको भएकोमा उहाँलाई धन्यवाद दिँदै आज यस कार्यक्रमबाट म कार्यक्रम सञ्चालक बख्तियारले पनि अनुमति दिनुहोस्। नमस्कार।